दर्शकबिन नमस्कार, सेल्फी टिभी टक सो सेगमेन्टमा तपाईँलाई स्वागत छ। म कुमार, आज हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका। पक्कै पनि लोक तथा दोहोरी गायिका भनेपछि अलिकति गेस गर्न सक्नुहुन्छ, उहाँ देशदेखि विदेशसम्म भ्याइ नभ्याइ स्टेज क्विन भनेर पनि चिन्ने गर्छ। त्युन मिठो बनाए चुकाइले पक्कै पनि गेस गर्न सक्नुहुन्छ दर्शक, र म अलग कार्यक्रममा स्वागत गर्न चाहन्छु। के कस्तो हो आफैले जान, आफैले जान, थाहा छ होला सेल्फीको जमाना। त्युन मिठो बनायो चोकैले, त्यो दिलभित्र अर्कैलाई राखेर, मलाई ठिक्क बनायो मोखैले, ए मलाई ठिक्क बनायो मोखैले। देशदेखि विदेशसम्मको यात्रा कतार भनेपछि अलिकति गर्मी पनि छ, तपाईँको स्टेज प्रोग्रेस हामीले देखिसकेको छ, धेरै दर्शकहरूलाई तताइसक्नु भएको छ, र कस्तो लागिरहेछ विदेशमा आएर पनि नेपालको भन्दा धेरै माया पाइन्छ। हजुर हजुर, त्यो फिल मैले गरिसकेको छु। यहाँ यहाँ प्रोग्राममा आएर दर्शक श्रोताहरूले मलाई त्यो फिल गराइसक्नु भएको छ। सो एकदम रमाइलो लागिरहेछ, रमाइलो लाग्यो। कतिवटा देश जानुभयो अहिलेसम्म? अहिलेसम्म सुरुमा जापान, त्यसपछि दुबई, अनि कतार। र तपाईँ नेपालमा त यतिकै पनि बिजी हुनुहुन्छ होइन, र नेपाल अनि विदेश यात्रा अनि स्टेज सेयर गर्दा हुन्छ नि, नेपालमा चाहिँ यस्तो खालको प्रोग्रेस दिँदा राम्रो हुन्छ, र विदेशमा चाहिँ अलिकति छुट्टै चाहिने रहेछ, के भिन्नता छ त्यसमा अलिकति खुलाइदिनुहोस् न। भिन्नता त्यति हुँदैन, जहाँ पनि आफ्नै बेस्ट दिने हो। हजुर, जसले पनि भिन्नता यति हुन्छ, नेपालमा अलि फरक खालको रेस्पोन्स हुन्छ स्टेजमा चढिसकेपछि। विदेशमा बस्ने दाजुभाइ नेपालमा के सुन्नुहुन्छ र हाम्रो गीतहरू? लोकगीत त त्यति नै बाहिरै देश बाहिरै हो, हाम्रो लोकगीतहरू बढी गुनगुनाउने गुन्जिने। हाम्रो नेपालमा त हिन्दीले खाइरहेछ, इङ्ग्लिस सङहरूले खाइरहेछ, स्पेसली क्यापिटल सिटीहरूमा, गाउँ गाउँमा त छ आफ्नो तरिकाले, राम्रै छ रेस्पोन्स। अहिले दोहोरीको पनि स्कोप राम्रै छ, लोक दोहोरी भनेपछि ठिक छ, तर फरक छ नेपाल र विदेशमा। लोकगीत भन्ने चाहिँ पहिला गाउँमा मात्रै एउटा सीमित ठाउँमा मात्रै गाउने गर्थे, यो आएर चाहिँ अहिले भनौँ न लोकगीत भनेको अर नेपाल अल नेपालले नै सुन्ने भएको छ, र गाउँमा गाउन र नेपालमा जति अहिले काठमाडौँसम्म आएर गाउँदैमा के भिन्नता छ यो लोकगीतमा? हजुर, लोकदोरी भनेपछि हाम्रो पहिचान पनि हो, त्यो त सबैलाई थाहा छ। अब कसरी लिने भन्ने कुरा हो, काठमाडौँमा क्यापिटल सिटी भएको कारणले गर्दा आउट अफ कन्ट्रीको सङहरूले स्कोप ल्याउनुमा अलिक फरक नै छ, तर काठमाडौँ आएर काठमाडौँमा व्यावसायिक तरिकाले, जस्तै दोहोरी भनौँ न इक्जाम्पलको लागि, म आफै रोदीमा जागिर गरेर अझै पनि म जागिर गर्छु, समटाइम भ्याएको बेला म जुन धरातलबाट आएको त्यो बेचिन सक्दिनँ, म समटाइम जान्छु। भिन्नता त्यति होइन, मान्छेको सोच भिन्नता हो, मान्छेको सोचाइ हुन्छ नि हरेक, जस्तै तपाईँ र ममा पनि भनौँ न इक्जाम्पलको लागि, कसरी कसलाई कसरी लिने भन्ने कुरा हो, तर फरक केही पनि छैन। लोकदोरी भनेको हाम्रो पहिचान हो, हाम्रो संस्कृति हो, अब सोच्ने तरिका फरक। यो क्षेत्रलाई चाहिँ म के प्राथमिकता दिन्छु अरूभन्दा भन्ने हुन्छ, एउटा टर्निङ पोइन्ट लाइफको, र कहिलेदेखि अलिकति फ्ल्यासब्याकमा जान चाहन्छु म तपाईँको। अलिकति होइन, सानैदेखि म गीत सङ्गीतमा एकदमै झुकाव, सानैदेखि जस बच्चैदेखि भनौँ न गाउने नाच्ने, स्कुल लेभलदेखि लिएरै, सायद म सेकेन्ड भएको रेकर्ड छैन होला गाउनेमा, नाच्नेमा त्यति नै ट्यालेन्ट थिएँ, नाच्छु पनि म, मेरो समटाइम भिडियोहरूमा चलाउँ, नाची पनि राखेको हुन्छु। पहिलेदेखि म गाउँथेँ नाच्थेँ, तर टर्निङ पोइन्ट भन्नाले म यसलाई अलि निखार्दा भनेको दोहोरीमा आइसकेपछि। दाङ देवखुरीदेखि काठमाडौँसम्म आइपुग्दाको अलिकति स्ट्रगल हुन्छ नि, स्ट्रगल त यसरी छ के कसरी चाहिँ तपाईँ चाहिँ यो क्षेत्रमा? सुरुमा म खासमा पढाइको सिलसिलामा आएको थिएँ, अब घरमा आर्थिक स्थिति त्यो सबै अलिक कमजोर नै थियो, त्यो भएको कारणले गर्दा मलाई अलिकति सपोर्ट भएन, अनि
सुरुमा मैले दोहोरीमै काम गर्ने अवसर पाएँ. सुन्दरा स्थित लालुपाते दोहोरी काम गर्ने अवसर जुटाइदिनु भयो हाम्रै दोहोरी अग्रज दाईहरूले. स्ट्रगल गरिसकेपछि स्ट्रगल गर्ने क्रममा धेरै नै गऱ्यो. अब राति काम गर्नुपर्ने छोरी मान्छे काठमाडौँमा, अब यहाँलाई कति पहिला अवगत नै छ घरबेटीहरूको समस्या, राति ढोका नखुल्नुको समस्या, त्यहीमाथि लेडिज होइन, त्यो त स्ट्रगल त मैले धेरै गरेँ. हुन्छ नि, यो क्षेत्रमा लाग्न चाहिँ के पाउन के गुमाउनु पर्छ भन्ने एउटा भनिरहेको सुन्छौँ हामीले. तपाईँले के पायो जस्तो लाग्छ, के गुमायो जस्तो लाग्छ? मलाई त्यस्तो केही पनि लाग्दैन. मलाई मैले ठिकै गरेँ. जुन मेरो चाहना थियो, जुन मेरो इच्छा थियो, त्यो म बिस्तारै पुरा गर्दैछु. ठुलो कुरा त मैले दर्शकहरूको माया पाइरहेको छु, सपोर्ट पाइरहेको छु. हिजोको भूमिका गिरी र अहिलेमा भिन्नता छ? त्यसै पनि त्यो त फरक छ नै. हिजोको स्ट्रगल गर्दै गरेको भूमिका र आज आएर स्ट्रगल गरिसकेपछि हल्का एक स्टेप सिडी चढिसकेको अवस्थाको भूमिका भने त्यतिकै पनि फरक छ होइन. यहाँले बुझ्नुहुन्छ नै, यो गीत चाहिँ हाम्रो एउटा संस्कृतिलाई झल्किने हुनुपर्छ भन्ने कुराहरू गर्छन्, अनि यसमा पनि अलिकति विकृति आएको हो कि भन्ने कुरा गायकहरूले चाहिँ यो गीत गर्नुपर्छ होइन, अलिकति मोडिफाई गर्नुपर्छ, अहिलेको न्यु जेनेरेसनलाई नै टार्गेट गर्नुपर्छ भन्ने विचारमा तपाईँले यो बारेमा अलिकति के प्रश्न दिनुहुन्छ? यसलाई कसरी भनेपछि हामी त्यही लोक फ्लेभरमै रहेर मोडिफाई हामीले शब्दलाई गर्ने हो कि. हामीले त्यो मोडिफाई भन्ने बित्तिकै हामीले त्यो प्याटर्न नै चेन्ज गर्ने होइन. लोक दोहोरीको प्याटर्न नै चेन्ज गर्यो भने त भइरहेको छ नि, गर्नुहुन्छ. अब एउटै, अब जस्तै एउटै, अब एउटा उसमा भनौँ न, एउटा बोरामा एउटा आलु हुन्छ नि, एउटा आलु मात्रै कुहेपछि सब आलु कुहिन्छ नि त. सो त्यस्तो त्यो भएको मात्र हो. कतिपयले कतिपय गीतहरू अझै यति राम्रा छन्, यति सिर्जनाहरू यति राम्रा छन्, त्यो गीतहरूले बजार पाइरहेको छैन. जुन नराम्रो त्यो भनेको हाम्रै दर्शक श्रोताहरूको हातमा भएको कुरा हो कि. त्यो हामीले त राम्रो सिर्जना गरेको हुन्छ नि त, उहाँहरूले त्यो खालको खोज्नुहुन्छ कि. मतलब उच्छृङ्खल खाले होइन, सबैलाई म भन्दिनँ, हुन्छ नि त. अब जस्तै नराम्रो गीत भन्ने बित्तिकै उहाँहरूलाई थाहा हुन्छ, र पनि उहाँ गएर युट्युबमा गएर क्लिक गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, त्यसकै बढी हुन्छ. अनि के लाग्छ त्यो गीत निकाल्ने मान्छेलाई, के लाग्छ, ए मेरो त गीत चलेछ. सुनिसकेपछि पनि मान्छेलाई राम्रो लाग्यो कि नराम्रो लाग्यो भनेर तिर जाँदैन कि, ए मेरो यति भ्युअर्स गयो, यो गीत त चल्यो, त्यो कन्सेप्ट छ कि मान्छेमा. भनेपछि यस्तो गीतहरू चाहिँ अलिकति पछाडि पर्नुपर्छ भन्ने तपाईँको मान्छ? एकदम राम्रो गीतहरू. अब त्यसै पनि हाम्रो नेपालमा के छ भनेपछि मिडियाहरू महँगो छ. अब मरी मरी कलाकारले गीत गर्यो, उसैले मिडिया पेल्नुपर्ने हुन्छ नि. अब गीत गरिसकेपछि त विशेष त म सरकार पक्षमा ध्यान जान जरुरी छ होइन, किन भनेपछि हाम्रो कलाकारले यत्रो गीत गरिसकेपछि जुन एउटा कलाकार भनेको देशको गहना हुन्छ, देशले पनि केही गर्नुपर्छ. देशको गहना भन्छ लगाएर मात्र राख्छ क्या. हजुर हजुर, त्यही हो नेपालमा. अब प्रोसेस भन्छ, कुरा मात्रै गर्छ, अब लागु त हुनपर्छ नि त, लागु हुन जरुरी छ नि त. हामीलाई त कतैबाट पनि इभन अब भ्युअर्स युट्युबबाट, युट्युब अकाउन्टबाट पनि हामीलाई पैसा आउने व्यवस्था छ, कुरा भएको छ. खै हाम्रो कलाकारको हातसम्म पुग्दैन अहिलेसम्म. त्यही भएर मेरो हाम्रो आम दर्शक श्रोताहरू म के भन्छु भनेपछि, राम्रो गीत सङ्गीतलाई तपाईँहरूले प्रमोट गर्नुहोस्, सुन्नुहोस्, सपोर्ट गर्नुहोस्, नराम्रोलाई इन्कार गर्नुहोस्, तपाईँहरूको हातमा हुन्छ नि त. सिर्जना त हरेक किसिमको हुन्छ नि त होइन. त्यही भएर आम दर्शक श्रोतालाई म के भन्न चाहन्छु भनेपछि, मेरो विनम्र अनुरोध छ, राम्रा गीत सङ्गीतलाई मात्र सपोर्ट गर्नुहोस्. पक्कै पनि यहाँको सपोर्ट साथ बिना कोही पनि मान्छे अगाडि बढ्दैन. लगभग मेरो एक दर्जन जति भयो, मेरो आफ्नै एल्बम भन्दा पनि, म हुनु त म आफ्नै एल्बम, मैले तपाईँलाई आफ्नै एल्बम हुन्छ नि. अहिले चाहिँ अलिकति बजारमा कस्तो छ भने, जति हामीले इन्भेस्ट गरिरहेको हुन्छ त्यो रिटर्न नभएपछि चाहिँ सधैँ गर्न त सकिँदैन होइन. त्यही भएर तपाईँले कतिवटा गर्नुभयो? मेरो आफ्नै एल्बम चार पाँचवटा छ, पाँच छवटा भयो होला. अरूकोमा पनि लगाएर म एक दर्जन जति, मेरो लगभग एक दर्जन जति हिट भयो. वास्तवमा मलाई आफ्नै यो त्यो मिठो बनाएछु कहिले, जो रामजी खानको सिर्जना सङ्गीत रहेको छ, आफ्नै उहाँकै स्वर रहेको छ. सुजन लम्साल दाईलाई पनि सम्झिन चाहन्छु, सुजन लम्साल दाईको शब्द रहेको छ यसमा. यो एक टुक्रा जुन अहिले तपाईँले जुन एउटा टर्निङ पोइन्ट भन्दा नि, मेरो चाहिँ एउटा भूमिका गिरी हुन्छ एउटा इस्टाब्लिस गराउने यो गीतको नै हात छ भने दर्शकलाई गीत सुनाइदिनुहोस्.
सारा मै तेरा चीसो लागला ना बस भई तेरा तिउन मिठो बनायो चोकैले त्यो दिल भित्र कैलाई राखेर मलाई ठिक्क बनायो मोखैले ए मलाई ठिक्क बनायो मोखैले मुखले ठिक्क बनाउने टाइपको अब राजनीति पक्षमा पनि हरेक ठाउँ ठाउँमा युवा जेनेरेसनलाई अलिकति फोकस गराएछ. अनि जति पनि कि हामीले तपाईँले नै एल्बम गरे पनि जति इन्भेस्ट गर्छ त्यसको रिटर्न छैन भने हामी यही क्षेत्रलाई यही क्षेत्रमा लागेर म केही गर्छु भन्न सकिन्छ कि होइन मैले के ब्याक गरेर मैले के व्यवसाय गर्नु बेटर हुन्छ के छ यसमा अलिकति प्रश्न दिनु. हर क्षेत्रमा गाह्रो हुन्छ हरेक मान्छेलाई जस्तै अब एउटा डक्टरलाई पनि इक्जाम्पलको लागि डक्टरलाई पनि उहाँको क्षेत्र त्यति नै गाह्रो लाग्छ. तर के भनेपछि धैर्य गर्ने क्यापेसिटी हुनुपर्छ यो स्पेसली साङ्गीतिक क्षेत्रमा आउने आएपछि किनभनेपछि हाम्रो नेपालमा साङ्गीतिक बजारलाई सरकार पक्षले त्यति ध्यान पनि दिएको छैन. हामी पनि धेरै स्ट्रगल गरेर 15-16 वर्षदेखि लिएर अहिलेसम्म आएर मात्र हामी 4-5 वर्ष दोहोरीमा भुकेर मात्र अहिले आएर हामी स्ट्रगल गरेर भूमिकागिरी भएको छु. म आफ्नो मेरो लागि मैले मेरो विषयमा भन्नुपर्दा गाह्रो छ एकदमै गाह्रो छ. तर पछिल्लो समयमा नेपालमा पनि मेला महोत्सवदेखि लिएर बाहिर बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरूले पनि प्रोग्रामहरू गरेर कलाकारहरूको लागि सिडी क्यासेटहरूको जमाना त छैन र पनि प्रोग्रामहरू गरेर कलाकारहरूलाई छनौट गरेर लानुहुन्छ. त्यो हिसाबले कलाकार अलिकति हदसम्म बाँच्न सक्छ कि भन्ने आश छ. स्ट्रगल गऱ्यो भने गीत सङ्गीत क्षेत्रमा ठिक छ राम्रो छ सकिन्छ गरेर खान सकिन्छ. भनेपछि तपाईँले अलिकति सरकार पक्षलाई नै भन्नु पऱ्यो भने यो क्षेत्रलाई अलिकति हेर्न पऱ्यो भने तपाईँले कसरी भन्नुहुन्छ यो चाहिँ हामीले इन्भेस्ट गरेर आउँछ कहिले पनि रिटर्न व्यवस्था यस्तो गीतबाट पनि देखि लिएर सबैबाट म भन्ने मेरो उनी त्यही हो सेन्सर होस् मेन सेन्सर होस् किनभने राम्रो गीतलाई काटछाँट गर्ने एउटा मेन सेन्सर होस्. त्यसपछि हामीले गरिसकेको गीत जस्तै अब एनटिभीमा 1 मिनटको प्रोमो बजाउन पऱ्यो भने अब जस्तै कम्पनीले बजायो भने त्यो त मलाई थाहा भएन. आउट मान्छेले आफ्नो गीत 1 मिनट बजाउनु पऱ्यो भने 58-59,000 भनिदिन्छ 1 मिनटको लागि भनेको त्यो सरकार पक्ष हाम्रो गीत राम्रो गीत है फेरि नराम्रो गीतलाई मैले भनेन राम्रो गीतहरूलाई छनौट गरेर बजाउन सक्ने एड गर्नको लागि व्यवस्था गरिदियोस् सरकारले. मेरो यदि मैले भन्न चाहेँ भने मेरो तर्फबाट त्यो मात्र हुन्छ सेन्सर होस् प्लस हाम्रो गीतहरू बिना पैसा बजाउन राम्रा गीतहरू. तपाईँले अहिले भूमिका गिरी भनेर यहाँसम्म चिनिसक्यो लाग्छ तपाईँलाई यो क्षेत्रमा आइसकेपछि म के यो क्षेत्रलाई सुधार ल्याउँछु र मेरो तर्फबाट केही राम्रा चिजहरू दिन्छ नराम्राहरूलाई अझ तल दब्नुपर्छ राम्रा चिजहरू माथि आउनुपर्छ भन्ने तपाईँको मान्यता पनि हो होइन र कस्तो लाग्छ के गर्न लाग्छ तपाईँलाई राम्रो पोइन्ट के गर्छु भन्दा पनि के गर्नुपर्छ हामीले सबैले म मेरो तर्फबाट त मैले नराम्रो गीत सङ्गीत त म पुरै गाउँदिनँ चाहे मैले मलाई जति पनि पैसा दिनुहुन्छ जति पनि म नराम मेरो यति मिठो गीत चलिसकेपछि मलाई 2-4 धेरै नभनौँ 2-4 गीत गाउने अवसर पाएको थिएँ. राम्रो नराम्रो भन्नाले चाहिँ कस्तो खालको सिर्जना थाहा हुँदैन नराम्रो भनेपछि एक्जाम्पलको लागि जस्तै अब छाडा गीत होइन नराम्रो त त्यसै हुन्छ नि भन्नाले चाहिँ मान्छेहरूले दोहोरीमा चाहिँ लोक सङ्गीत चाहिँ दोहोरीमा चाहिँ त्यस झल्किनु पऱ्यो टिपिकल हुनु पऱ्यो के मेरो मतलब टिपिकल हुनु पऱ्यो लोक दोहोरीमा लोक फ्लेभर आउनु पऱ्यो हरेक हिसाबले राम्रो हुनु पऱ्यो सिर्जना आफैमा राम्रो हुनु पऱ्यो यो क्षेत्रमा आएर त्यही मैले गर्न सक्नुपर्ने मैले के गर्न सक्छु भनेपछि मेरो तर्फबाट गाउनभन्दा पनि यो कस्तो गीतलाई गाउने कस्तो गीतलाई नगाउने त्यसरी नै म लोकदोरीलाई सपोर्ट गर्न सक्छु. अरू त त्यस्तै हाम्रो हालत स्वयं त्यस्तै हुन्छ अरू गर्न केही सक्छौँ र त्यही हो अब राम्रो गीतहरूलाई सुनिदिनुहोस् नराम्रो गीतहरूलाई तपाईँहरूले इन्कार गरिदिनुहोस्. तपाईँ आज हुनुहुन्छ हामी सेल्फी टिभीमा र सेल्फी कतिको खेल्नुहुन्छ कतिको मन पराउनुहुन्छ सेल्फी मनपर्छ मलाई पहिला जस्तै हुन्थ्यो नि हेलो दाई हेलो दिदी फोटो खिचिदिनु न भन्नुपर्थ्यो त्यो पर्दैन सेल्फी आफैमा राम्रो छ सेल्फी अब कतै गयो केही सिनहरू मन पऱ्यो भनेपछि म लिइहाल्छु आफै क्लिक गरेर ल्याइहाल्छु. थ्याङ्क यू तपाईँको
जुन बिजीको बावजुद पनि तपाईँले हामीलाई ध्यान दिनुभयो, सिटी टिभीलाई ध्यान दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँ देश विदेश आइरहनु भएको छ, अझै पनि हामी प्रगतिको कामना गर्छौँ। र जति यो सेल्फ टिभी टक्स सेगमेन्ट हेरिरहनु दर्शकलाई के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट? मेरो तर्फबाट जति पनि अहिले सेल्फी टिभी हेरेर बस्नु भएको छ यहाँलाई लोक तथा दोहोरी गायिका भूमिका गीतको तर्फबाट सर्वप्रथम नमस्ते। र अब आउने मेरो गीतहरूलाई भूमिका गिरीको गीतहरूलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, राम्रो लोक स्पेसली हाम्रो लोक संस्कृतिलाई लोक गीतलाई माया गरिदिनु होला, त्यति भन्न चाहन्छु। धन्यवाद। आजको यो भूमिका गिरीसँग छोटो घण्टा बाजा म कुमार लामा म पनि बिदा लिन्छु। नमस्ते नमस्ते। मीठो बनायो छोपेले त्यो दिन भित्र कहिले राखे राहत मा।